नमस्कार, रातोपाटी.com मा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। आज मेरो साथमा हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रकी नायिका पूर्णिमा लामा, हिरोज फिल्मकी नायिका, निर्मात्री पनि हुनुहुनी। हिरोज चलचित्र आगामी शुक्रबारबाट देशभर प्रदर्शन आउँदैछ। नायिकासँग चलचित्र र उहाँको जीवनका पाटाहरू केही खोतल्ने प्रयास गर्दैछु। यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। कति राम्रै हुनुभएको छ नि है। थ्याङ्क यू दादा, खासै राम्रै चाहिँ होइन। राम्रो हुनु कतिको मनपर्छ? सबैलाई मनपर्छ, राम्रो चिज सबैलाई मनपर्छ नि होइन। अब ठाउँ पनि राम्रो सफा नै मनपर्छ, मान्छे पनि राम्रो नै मनपर्छ, फुल पनि राम्रो नै मनपर्छ। तपाईँको चलचित्र लाग्दैछ आगामी शुक्रबारबाट होइन, कतिको व्यस्त हुनुहुन्छ? अहिले चाहिँ एकदमै व्यस्त भनौँ होइन, किनभने पब्लिसिटीको लागि पनि हिँड्नु पऱ्यो, यताउति अब सबै ठाउँमा पुग्नुपर्ने हुन्छ। धेरैभन्दा धेरै दर्शकहरूको माझमा हिरोज पुगोस् भन्ने चाहना हुन्छ, त्यो भएर पनि दौडिरहेको छु। प्रचार प्रसार चाहिँ कस्तो भइरहेछ? ठिकै भइरहेछ भनौँ होइन, मैले जति सक्ने मैले बुझेअनुसारको चाहिँ गरेको छु होइन। अब त्योभन्दा बाँकी चाहिँ अब कति दर्शकको उसमा त पुगेको पनि छैन होला हिरोजको। सकभर मेरो कोसिस भनेको दर्शक सामु चाहिँ हिरोज मुभी आउँदैछ भनेर जानकारी दिउँ भन्ने सोच हो, पब्लिसिटीमा खटिरहेछ। धेरै चलेका कलाकारहरू पनि छन् होइन, तपाईँ पनि आफै खेल्दै हुनुहुन्छ होइन। निर्माती चाहिँ कसरी हुनुभयो? नायिका बनेर भित्रिनु भएको थियो अरे होइन, निर्मातीसँग त्यो समयको बिचको कुरा अलिकति भनिदिनु। सुरुमा चाहिँ म एज अ कलाकारकै रूपमा नोमिनेट भएको हो होइन, पछि गएर अब एउटा टिममा, अब जब हामी फिल्डमा उत्रिसकेपछि एउटा फ्यामिलीको रूपमा थियौँ, एउटा परिवार भनौँ होइन। अब सुटिङ स्पोर्टमा गइसकेपछि, मुभी रोकिएपछि त अभियसली पनि मेम्बरलाई, फ्यामिलीको मेम्बरलाई त्यतिकै रोकेको हेरेर बस्न त चाहना हुँदैन नि होइन। त्यसपछि चाहिँ मैले प्रड्युस गरौँ यो मुभीमा, मेरो पनि दायित्व छ, एउटा फ्यामिली परिवारमा एकजना चाहिँ जस घाइते भयो अथवा एकजना एब्सेन्ट भयो भने त्यो फ्यामिली नै बिगार्नु चाहिँ भएन, एउटा परिवारले त्यति नै दायित्व हुन्छ, त्यसलाई चाहिँ हामीले काम सिद्ध गर्नुपर्छ भनेर चाहिँ म आफैले प्रड्युस गरेको। जस्तो कतिको सन्तुष्ट हुनुहुन्छ चलचित्रबाट, कस्तो बनेको छ, दर्शकले कस्तो महसुस गर्लान्? अब मुभी हेर्दाखेरि चाहिँ म त एकदमै सन्तुष्टि छु होइन, हाम्रो टिमको सम्पूर्ण कलाकारहरूले पनि हेरिसक्नुभयो, उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ। अब सबैले आफ्नो मुभीलाई राम्रै छ भन्ने हुन्छ होइन, सबैले एकदम मन पर्यो, राम्रो छ, मैले राम्रो गरेको छु भन्ने हुन्छ, तर दर्शकले कसरी लिनुहुन्छ, उहाँहरूलाई कस्तो लाग्ने हो होइन, त्यो कुरामा ध्यान दिनुपर्ने हुने रहेछ। त्यो चिज फेरि रिलिज भएपछि मात्र देख्ने कुरो रहेछ कि अब दर्शकले कसरी रुचाउनुहुन्छ, त्यो त अब नजिकै आइसक्यो, 4 दिन मात्रै बाँकी छ होइन। त्यो भएर पनि अब जस हामीबाट गर्नुपर्ने कोसिस चाहिँ 100% दिएको छौँ। जस्तो नायिका र निर्मात्रामा कुन चाहिँ बढी दुःखको फिल्टर छ? नायिका भनेको चाहिँ एउटा एज आर्टिस्ट मात्रै भयो, एउटा क्यारेक्टरलाई निभाएर जाने भयो, एउटा मुभीभित्रको स्टोरीमा चाहिँ घुमिफेरि त्यहाँ मात्र हुने भयो। तर कलाकार भने कलाकार प्रड्युसर भनेको चाहिँ एकदमै गाह्रो काम लाग्यो मलाई। हुन त कला अब फिल्म हिट भइहाल्यो भने पनि कलाकारलाई चिनिन्छ, कलाकारले अवार्ड पाइन्छ, डाइरेक्टरले अवार्ड पाइन्छ, डाइरेक्टरलाई चिनिन्छ होइन, तर बिचरा त्यो प्रड्युसर ब्याक साइडमा हुन्छ, कसैले चिन्दैन, एक कप चिया खाउँ पनि भन्दैनन् कि, अनि त्यस्तो हुन्छ। तर प्रड्युसरलाई जति दुःख कसैलाई पनि हुँदैन रहेछ, पैसा मात्रै इन्भेस्ट गर्ने होइन नि, उहाँले त यो मुभीलाई अब जन्म दियो, अब यसलाई कर्म कसरी दिने, यसलाई कसरी ल्याउने, के गर्ने, त्यो चिजहरूमा धेरै ध्यान दिनुपर्ने हुँदो रहेछ। हुन त त्यसमा लगभग 50% त डाइरेक्टरको पनि हात हुन्छ होला होइन, तर डाइरेक्टरले बाइचान्स साथ छोडिदियो भने त प्रड्युसरलाई त 100+ हुँदो रहेछ क्या। यति गाह्रो कि रुँदा पनि यता पनि पार नलाग्ने, उता पनि पार नलाग्ने, कि त छोडेर चट्टै माया मारेर जानु पर्यो होइन, सबै पैसा होस् जे होस् होस् भनेर, नभए चाहिँ बडो गाह्रो हुँदो रहेछ। केही समय अगाडि कार्यक्रममा तपाईँ रुनु भएको थियो होइन, निर्माण साह्रै गाह्रो रहेछ भनेर होइन, किन भावुक हुनुभयो त्यति बेला? किनभने म एक त नयाँ भएर होला सायद होइन, मैले कुनै पनि मुभीमा अहिलेसम्म बनाएको पनि थिएन, र मैले अरू मुभीहरू खेलेर आएको भए पनि मलाई एक्सपिरियन्सहरू हुन्थ्यो होला, मैले मान्छे चिनेको हुन्थ्यो होला, सल्लाह सुझाव लिन्थेँ होला होइन। अनि अर्को कुरो, मैले कुनै एउटा सह प्रड्युसरमा मात्र गरेको भए पनि मलाई त्यो नलेज हुन्थ्यो होला। अब एक्कासी मलाई रहरले होइन, बाध्यता अथवा त्यस्तै अवस्थाले सिर्जना गरेँ म प्रड्युसर बन्नलाई, अनि त्यो भएर चाहिँ मलाई काम गर्ने क्रममा मैले
मान्छेहरू नचिनेको, एक त टिमले साथ नदिएको, एक त फेरि मलाई कुनै अनुभव नभएको, त्यसमाथि फेरि एउटा म महिला भएँ, एउटा केटी मान्छे भएँ कि, त्यो भएर पनि यति धेरै गाह्रो भयो। मेरो फ्यामिलीमा फेरि फिल्म लाइन भनेको सात पुस्तासम्म पनि थाहा छैन, अब उहाँहरूलाई गुहारेर के गर्ने, पैसा मात्र दिने हो, उहाँहरूलाई त केही पनि थाहा छैन। अनि त्यो भएर मलाई यति गाह्रो भयो, म तिन वर्षमा कति पटक रोएँ होला, कति पटक चिच्याएँ होला, प्रत्येक दिन पैसा बढ्दै जान्थ्यो, अब त हुन्छ होला, अब त कम्प्लिट हुन्छ होला, अब निस्किन्छ होला भन्यो, 10 लाख खर्च गऱ्यो निस्किँदैन, फेरि 6 महिना झुलिन्छ, फेरि 10 लाख खर्च गऱ्यो फेरि झोलिन्छ, यति दुःख दिन्छ कि एउटै कामलाई 10-20 चोटि दोहोऱ्याइदिने, आखिर जाने ठाउँ एउटै हुँदो रहेछ तर लामो बाटो घुमेर जाने अवस्था बनाइदियो कि। त्यो भएर मलाई चाहिँ यति दुःख त सायद कसैलाई पनि नहोस्। जस्तो प्रचारमा तपाईँ दौडिरहनु भएको छ, जताततै तपाईँ नै देखिनुहुन्छ होइन, कहीँ कहीँ मात्र कलाकारले साथ दिएका छन् कि कलाकारले चाहिने साथ नदिएका हुन्? त्यस्तो होइन, अब किनभने एक त अब सिनियर सबैले साथ दिनुभएको छ, करिश्मा दिदीले जतिखेर बोलायो उहाँ आइदिनु भएको छ, जय दाई पनि आइदिनु भएको छ होइन, उहाँहरूले अब होला एभ्री डे आउन नसक्ला किनभने 3 वर्ष भइसक्यो नि त मुभी पनि सुटिङ भएको, उहाँहरूले दिनैपर्छ टाइम भन्ने पनि छैन बिचरा, अब यत्रो वर्षपछि त उहाँले अरू काम सुरु गरिसकेको हुन्छ, आफ्नो करियरलाई पनि फोकस गरेको हुनुपर्छ, अब यताउति धेरै कामहरू हुनसक्छ, त्यही भएर भनेको टाइममा हिँड्न नसक्लो, तर उहाँहरूले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, करिश्मा दिदीले मलाई प्रेस मिटदेखि विभिन्न मिडियाहरूमा इन्टरभ्यूदेखि उहाँले यति धेरै सपोर्ट दिनुभएको छ, जय दाईले र अरू कलाकारहरूले पनि दिनुभएको छ होइन, अनि हाम्रो शेखर लामा प्रड्युसरै हुनुहुन्छ उहाँले पनि त्यति नै सपोर्ट गरिरहनु भएको छ, कलाकारबाट चाहिँ मलाई हानि भएको छैन। जस्तो हिरोज लाग्दैछ होइन, लगानीको सुरक्षाको वातावरण कतिको बन्ला त? सायद पहिला नै रिलिज भएको भए चाहिँ 100% सेफ हुन सक्थ्यो होला होइन, अहिलेको कन्डिसनमा चाहिँ म त्यो भन्न सक्दिनँ किनभने मेकिङको हिसाबले पुरानो भयो, तर स्टोरी पुरानो हुँदैन, हाम्रो एक्ट पुरानो हुँदैन, हामीले दिन खोजेको कुरा पुरानो हुँदैन होइन, सबै फ्रेस नै छ, तर बनाउँदा बनाउँदा समय चाहिँ टाइम लाग्यो होइन, अहिले चाहिँ अब हामीले पब्लिसिटीमा पनि कति कमी कमजोरी भयो होला, एक त म नयाँ भएर त्यो जति दर्शकको अगाडि पुर्याउनु पर्ने त्यो नसकेको होला होइन, त्यो पनि छ, अनि त्यो भएर कतिजनाले त हिरोज भन्ने सुन्नु नै भएको छैन होला, त्यो भएर म चाहिँ मेरो फिल्म हिट हुनै पर्छ भन्ने मान्यता छैन होइन, र हिट हुन्छ पनि म दाबी गर्दिनँ, तर मुभी हो, सबैले आफ्नो मुभी राम्रै मनदेखि नै बनाएको हुन्छ, माया लाग्छ होइन, साँच्चीकै यति धेरै मेहनत पनि गरेको छ करिश्मा दिदीको नि, अहिलेसम्म नगरेको क्यारेक्टर उहाँले गर्नुभएको छ होइन, जय दादाले पनि अहिलेसम्म नगरेको क्यारेक्टर गर्नुभएको छ, इभन यतिसम्म कि मुकेश दादाले अहिलेसम्म उहाँले फरक क्यारेक्टरमा गरेको छैन रे यो मुभी, अनि उहाँले चाहिँ अहिले युएसमा यति मेरो अहिलेसम्म मैले नगरेको क्यारेक्टर गरेको छु, पूर्णिमा म युएसमा यो फिल्म देखाउनु पऱ्यो, देखाउँछु भनेर उहाँले यति प्रयास गरिरहनु भएको छ, सायद अब देखाउँदै पनि छौँ हामी युएसमा पनि, त्यही भएर मलाई लाग्छ चल्छ, र दर्शकले पनि माया गर्नुहुन्छ, जतिजना दर्शकले हेर्नुभयो उहाँहरूले चाहिँ मलाई माया गर्नुपर्छ, माया गर्नुहुन्छ, र उहाँहरूले मेरो कमी कमजोरीलाई चाहिँ सुधार्नको लागि मौका दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ भन्ने मलाई विश्वास छ। जस्तो दर्शकले हिरोज हेरेनन् भने के मिस गर्छन् त, के छुटाउँछन्? सर्वप्रथम त मैले उहाँहरूबाट पाउनुपर्ने माया छुटिन्छ होइन, अनि उहाँहरू सामु मैले आफ्नो ट्यालेन्ट देखाउन नपाउनु मुख्य दुःखको कुरा हुन्छ होइन, तर पनि उहाँहरूले हिरोज नहेरे पनि पछि फेरि कुनै दिन पूर्णिमा पनि रहेछ भन्ने एउटा होला, माया गर्नु होला भन्ने आशा छ, तर जतिजनाले हेर्नुहुन्छ उहाँहरूले मलाई माया गरिदिनु, हिरोज हेरिदिनु होला, चैत्र 23 नेपाल अधिराज्यभरि रिलिज हुँदैछ, माया गरेर हेरिदिनु भएर साथ दिनु भएर अनि कमेन्ट गरिदिनु होला, मेरो कमी कमजोरी सुधार्ने मौका दिनु होला भन्न चाहन्छु।